फिलिङ अफ एटमिक अभाइटल्स ल आज सो वी हेभ अलरेडी लर्न अबाउट द सेप अफ द एटोमिक अभाइटल्स है वी हेभ अलरेडी लर्न अबाउट द सेप अफ द अभाइटल्स फेरि एकपल्ट रिभिजन गरिहालौँ यसमा हामीले जुन चाहिँ एस अभाइटल भन्यो एस अभाइटल यसको स्पेरिकल हुन्छ एस अभाइटलको सेप इज स्पेरिकल सो ओके सो इफ आई पुर्डिनेट्स लाइक दस सो कोअर्डिनेट एक्स वाइ जेड हुन्छ ल यो क्लक वाइजमा हुन्छ सो दिस इज इस्भेरिकल है त्यहाँदेखि पिओबाइटलको हामीले पढ्यो तिनवटा सेप हुन्छ एउटालाई भन्छ पिएक्स है यो एक्स वाइ जेड एक्स वाइ र जेड राख्यो भने यसलाई पिएक्स भन्छ यो हो हाम्रो पिएक्स अभाइटल त्यस्तै प्रकारले अर्को हुन्छ हाम्रो पिवाई अभाइटल यो पिवाई सो कोर्डिनेट एक्सवाई जेड बस्छ सो यो पिवाई अभाइटल त्यस्तै प्रकारले अझै एउटा हुन्छ इट्स छ पिजेड अभाइटल एक्स वाइ जेड कोअर्डिनेट छ भने सो

यसलाई को एक्स र वाइ गर्नुपर्छ अब चाहिँ कोअर्डिनेटको पोजिसन हामी चेन्ज गरिदिन्छ यसलाई भन्छ डिएक्स वाइ माने डिएक्स वाइ प्लेनमा छ ल नट इन द एक्सिस नट इन द एक्सिस बट इट इज इन द डिवाई प्लेन डिवाई प्लेनमा छ त्यस्तै प्रकारले अर्को छ हाम्रोमा है डिवा वाइज्याट भनौँ वाइज्याट सो यसो गरेर एक एकपट्टि वाइ राखिदिन्छ अर्कोपट्टि हामी जेड राखिदिन्छ त्यो गर्दाखेरि चाहिँ डिवाइ प्लेन मा हुन्छ अर्बाइटल त्यस्तै प्रकारले नेक्स्ट छ डिएक्स जेड है एक्स ज्याडमा एउटालाई एक्स बनाइदिन्छ अर्कोलाई जेड बनाइदिन्छ वाइ अर्बाइटल चाहिँ पर्पेन्डिकुलर टु एक्सज्याट प्लेन हुन्छ तर पोजिटिभ कतापट्टि हुनुपर्छ त्यो द्याट क्लप वाइज रोटेसनले डिफाइन हुन्छ है त्यहाँदेखि अझै एउटा छ इट्स यस एक्स स्क्वायर माइनस डी डिवाई सरी डिएक्स स्क्वायर माइनस वाइ स्क्वायर डिएक्स स्क्वायर माइनस वाइ स्क्वायर यसमा चाहिँ एक्सवाई हुन्छ कोअर्डिनेट र एक्सवाई कोअर्डिनेटमै हाम्रो के हुन्छ लोब्स हुन्छ त्यो चाहिँ ल र लास्ट एउटा छ इट्स यस ज्याड स्क्वायर सो डिज्याड स्क्वायर चाहिँ यस्तो छ ज्याडलाई यहाँ राख्छ हामीले यो एक्सवाई प्लेनमा हुन्छ एक्सवाई प्लेनमा सो जेड एक्सिसपट्टि एउटा लोभ हुन्छ र एक्सवाई प्लेनमा चाहिँ के हुन्छ रिङ हुन्छ सो दिज आर द एटोमिक सेप अफ द डिफ्रेन्ट एटोमिक अभाइटल्स है सो यसमा हामीले के बुझ्छौँ भन्दाखेरि एउटा कुरा मैले भन्दै थिएँ द्याट जुन चाहिँ uh, जुन चाहिँ यो एच अर्बाइटल त वान एच हुनसक्छ है टु एच पनि हुन्छ तर पी अर्बाइटल त सेकेन्ड लेभलदेखि मात्रै सुरु हुन्छ नि त सेकेन्ड सेलदेखि मात्रै सुरु हुन्छ सो द्याट मिन्स यहाँ हेर्दाखेरि हामीले के पाउँछ भन्दा यो सेन्टरमा चाहिँ न्युक्लियस है ओरिजिन जुन चाहिँ छ नि यिनीहरूमा ओरिजिन चाहिँ न्युक्लियस हो हामीले मान्नुपर्छ सो ओरिजिन न्युक्लियस हो मान्दाखेरि चाहिँ के हुन्छ द्याट यो सेकेन्ड लेभलको जुन चाहिँ सेकेन्ड अबिटको अथवा अभिट त भन्दैन अब अभाइटल अथवा सेकेन्ड सेलको इलेक्ट्रोन पनि न्युक्लियसको छेउसम्म आउनु सक्छ यो डिओबाइटलको सेपहरू अब याद गर्नुपऱ्यो है ल सो डिओल पनि त्यो थर्ड सेलदेखि सुरु हुन्छ डिओबाइटल सो डिओबाइटलको इलेक्ट्रोन पनि थर्ड सेलको इलेक्ट्रोन पनि न्युक्लियसको छेउसम्म आउनु सक्छ किन यो सेपहरूले बताउँदैछ ओके न अब यो नेक्स्ट एउटा छ सेल्डिङ इफेक्ट सो सेल्डिङ इफेक्ट भन्नाले चाहिँ के बुझ्छ भन्दाखेरि द सेल्डिङ अफ द आउटर सेल इलेक्ट्रोन्स फ्रम द न्युक्लियस बाई इनर सेल इलेक्ट्रोन्सलाई सेल्डिङ भन्छ बुझ्यो सो अब यो पहिलाको कन्सेप्टमा हेऱ्यो भने यो फर्स्ट सेल भयो यो सेकेन्ड सेल भयो यो थर्ड सेल भयो है सो हामीले यो के सेल भन्छ एल सेल भन्छ एम सेल भन्छ यो प्रिन्सिपल क्वान्टम नम्बर वान हो प्रिन्सिपल क्वान्टम नम्बर टू हो प्रिन्सिपल क्वान्टम नम्बर थ्री हो बुझ्यो सो so, यहाँ भएको इलेक्ट्रोन यो थर्ड सेलको सपोज कुरा गरौँ यहाँ थर्ड सेलमा भएको इलेक्ट्रोनलाई चाहिँ यो बिचको इलेक्ट्रोन्सले के गरिदिन्छ छेलिदिन्छ बिचको मात्रै इलेक्ट्रोन होइन आफ्नै छेउको इलेक्ट्रोनले पनि छेलिदिन्छ ल सो so, द्याट मिन्स यहाँ पोजिटिभ चार्ज न्युक्लियस छ चा। र यहाँ इलेक्ट्रोन हुँदाखेरि जति उसले पोजिटिभ चार्ज एक्सपिरियन्स गर्छ नि र अर्को चाहिँ यो पोजिटिभ चार्ज र इलेक्ट्रोन छ र बिचमा एउटा इलेक्ट्रोन राखिदिएको छ यहाँनिर भने यो केस नम्बर वान र केस नम्बर टूमा हेर केस नम्बर वानमा यो ले जति पोजिटिभ चार्ज एक्सपिरियन्स गर्छ नि र केस नम्बर टूमा जति इलेक्ट्रोन पोजिटिभ चार्ज ले पोजिटिभ चार्ज एक्सपिरियन्स गर्छ केस नम्बर टूमा कम्ती एक्सपिरियन्स गर्छ किन किनभने बिचमा एउटा इलेक्ट्रोन आयो नि त किनभने यो पोजिटिभ र इलेक्ट्रोनको बिचमा एउटा इलेक्ट्रोन आएको छ त्यसले गर्दाखेरि चाहिँ जो चाहिँ फर्स्ट केसमा जति पोजिटिभ चार्ज हुन्छ नि सेन्टरमा इज न्युक्लियसको चार्ज त्यति एक्सपिरियन्स गरेको हुँदैन जति पछाडिको इलेक्ट्रोन्सहरूले किन भन्दाखेरि बिकज बिचमा आएर अर्को इलेक्ट्रोन्सहरू बसिदिन्छ नि त सो सेल्डिङ मिन्स छेल्नु अथवा रोक्नु ओके सो सो दिस इज बेसिकली सेल्डिङ इफेक्ट सो सेल्डिङमा चाहिँ एउटा ध्यान दिने कुरा चाहिँ के छ भन्दाखेरि भित्रको इनर अभाइटरले त गर्छै गर्छ तर आफ्नो छेउको अभाइटरले पनि गर्छ है किन भन्दाखेरि डि हेरिहाल्यो नि त है सो डि so, अटल द्याट मिन्स इलेक्ट्रोन न्युक्लियसको छेउसम्म सक्छ नि त बुझ्यो so, सो आफ्नै छेउको अभाइटलको इलेक्ट्रोन पनि न्युक्लियसको छेउसम्म सक्छ भनेपछि आफ्नो छेउको इलेक्ट्रोन्सले पनि सेल्डिङ गर्छ तर सेल्डिङ इफेक्टमा यसमा सबसे ज्यादा सेल्डिङ चाहिँ कुन चाहिँ अभाइटलले गर्छ किन अघि जुन चाहिँ हाम्रो सेप हेऱ्यो नि त्यसले गर्दाखेरि सबसे ज्यादा सेल्डिङ इफेक्ट चाहिँ एस अभाइटलको हुन्छ त्यसको बादमा पी पिओबाइटलको हुन्छ त्यसको बादमा डी है एसपिडी एफ है त्यस्तो प्रकारले जी अभाइडलको हुन्छ ल यो चाहिँ हाम्रो अर्डर अफ सेल्डिङ इफेक्ट ल सो सबसे ज्यादा सेल्डिङ इफेक्ट चाहिँ कसले गर्दोरहेछ एस अभाइटलको सबसे ज्यादा पावर हुन्छ छेल्नेमा त्यस्तै प्रकारले पि अभाइटल सेकेन्ड आउँछ सेल्डिङ इफेक्टमा र डि अभाइडल त्यहाँदेखि थर्डमा है त्यहाँदेखि एफहरूको त त्यस्तो बेसी हुँदैन सेल्डिङ इफेक्ट ल डीको पनि त्यस्तो बेसी हुँदैन सबसे बेसी सेल्डिङ इफेक्ट चाहिँ एफले गर् सरी एस अभाइटलले सक्छ त्यस्तै प्रकारले यहाँ नेक्स्ट कुरा हुन्छ इफेक्टिभ न्युक्लियर चार्ज अथवा ज्याट इएफ भन्छ यसको न्युमेरिकल फर्म्सहरू छ यो हायर स्टडिजमा छ तिमीहरूको ल सो त्यही नै हो सेलिङ इफेक्टले गर्दाखेरि चाहिँ जुन चाहिँ पोजिटिभ चार्ज छ चा, र इलेक्ट्रोन छ है र एउटा पोजिटिभ चार्ज छ र बिचमा चा, अझै इलेक्ट्रोन्सहरू आयो भने यो, यो लास्टको जुन चाहिँ इलेक्ट्रोनले एक्जैक्टली सेम डिस्टेंस में हुआ सेम पॉजिटिव चार्ज एक्सपीरियंस कर सो इट इज अलवेज लेसर दैन सो इफेक्टिव न्यूक्लियर चार्ज इज अलवेज लेस दैन इज अलवेज लेस दैन एक्चुअल न्यूक्लियर चार्ज एक्चुअल न्यूक्लियर न्यूक्लियर चार्ज सो द नेट पोजिटिभ चार्ज एक्सपिरियन्स बाई द आउट अफ इलेक्ट्रोन्स इज नोन एज इफेक्टिभ न्युक्लियर चार्ज भनेर भनेको छ र याद गर्नु इफेक्टिभ न्युक्लियर चार्ज चाहिँ जहिले पनि लेस हुन्छ देन एक्चुअल न्युक्लियर चार्ज ल यो क्लास टेनमा पनि युज गरेको छ नि यो इफ यो वर्ड याद गरेको छ इफेक्टिभ न्युक्लियर चार्ज भन्छ नि ओके सो लेफ्ट टु राइट साइज डिक्रिज हुन्छ भनेर लेखेको छैन लेफ्ट टु राइट साइज डिक्रिज हुन्छ ड्यु टु द इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज भनेर लेखेको छ ड्यु टु द इन्क्रिज इन न्युक्लियर चार्ज भनेर लेखेको छैन लेफ्ट टु राइट जाँदाखेरि इन अ पिरियोडिक टेबल अभियसली न्युक्लियर चार्ज इन्क्रिज हुन्छ नि होइन किनभने नम्बर अफ प्रोटोन्स बेसी हुन्छ राइट तर त्यहाँ वर्ड युज गरेको छ इफेक्टिभ न्युक्लियर चार्ज ड्यु टु द इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज ओके सो बिकज इफेक्टिभ मिन्स एक्चुअलभन्दा अलिकति कम्ती नै हुन्छ ड्यू टू सेल्डिंग में सबसे बेसि सेल्डिंग इफेक्ट होटल को दैन आउसो पी दैन डी एफ जी को सबसे लिस्ट हो कमिंग टू नेक्स्ट टॉपिक द फिलिंग अफ एथोमिक अभाटल्स हाई अब एथोमिक अभाटल कसरी फील सो तिमी प्रिविश नलेज में याद सैट प्रिभियसली कसरी क्लास टेनमा हुँदाखेरि कसरी फिल गर्थ्यो भन्दाखेरि पहिला सेलमा पहिला सेलमा के गर्थ्यो दुइटा हाल्थ्यो होइन यो न्युक्लियस भयो सपोज पहिला सेलमा दुइटा हाल्थ्यो सेकेन्ड सेलमा आठवटा हाल्थ्यो अनि थर्ड सेलमा पनि आठवटा हाल्थ्यो सो टु एट एट भन्ने एउटा रुल्स छ नि होइन सो रुल्स के थियो भन्दाखेरि आउट हो भने टु एन्ड स्क्वायरवटा जान्थ्यो तर होइन द नम्बर अफ इलेक्ट्रोन्स एकुमिनेटेड बाई सेल इज टु एन्ड स्क्वायर भन्थ्यो वान एन इज द सेल नम्बर वान थियो र आउटरमोस्टमा हो भने म्याक्सिमम् एट वान थियो होइन म्याक्सिमम् एट इलेक्ट्रोन्स जान्छ भन्ने एउटा रुल थियो नि ओके सो त्यस्तै प्रकारले यहाँ पनि एउटा रुल छ अभाइटल्स कसरी फिल गर्ने भन्ने कुरा आउँछ है सो so, अभाइटल्स नर्मली फिल्स अर्कोडिङ टु द इन्क्रिजिङ एनर्जिस भनेर भनेको छ सो अबाइटल्सहरू जो चाहिँ एटम्सभित्र अभाइटल्सहरू हुन्छ त्यसलाई इन्क्रिजिङ एनर्जिसमा फिल गर्नुपर्छ र इन्क्रिजिङ एनर्जिस भन्ने कुरा अस्ति हामीले गऱ्यो सो सबसे कम्ती वान को हुन्छ किनभने अस्ति एनर्जी अफ द अर्बाइटल हामीले क्यालकुलेट गर्यो नि बिकज यसको वान प्लस जिरो गर्दा वान गऱ्यो है त्यहाँदेखि टु एस भन्यो टु प्लस जिरो इक्वल्स टू टू है त्यहाँबाट थ्री ए टु टु पी गऱ्यो टु प्लस वान इक्वल्स टू थ्री है त्यहाँदेखि टु थ्री एस इक्वल्स टु थ्री प्लस जिरो इक्वस टू थ्री यसरी गरेर गरेको छ नि एरेन्जमेन्ट होइन सो वान यु एरेन्ज द एकार्डिङ टु इन्क्रिजिङ अर्डर यो टाई हुँदाखेरि चाहिँ एलएजी चाहिँ याद छ होला नि अस्ति गरेको छ टाई हुँदाखेरि चाहिँ यु हर टु लुक फर द प्रिन्सिपल क्वान्टम नम्बर भनेर भनेको छ एनर्जी क्यालकुलेट गर्नु सो सबसे कम्ती एनर्जी कसको हुँदो रहेछ भन्दाखेरि वान एसको हुन्छ सो वान एस अभाइटल पहिला भर्नु पऱ्यो त्यहाँदेखि टु एस भरिन्छ त्यहाँदेखि है टु पी भरिन्छ त्यहाँदेखि टु एस 2P, पी त्यहाँदेखि थ्री एस भरिन्छ त्यहाँदेखि थ्री पी भरिन्छ त्यहाँदेखि फोर एस फोर एस है त्यहाँदेखि फोर एसदेखि थ्री डी त्यहाँदेखि फोर पी यसरी जान्छ ल अब यो याद गर्ने तरिका चाहिँ के सबसे एउटा सजिलो तरिका के छ भन्दाखेरि यसरी लेख्नु भनेको छ एस टू एच को टू एस रू पी हो थ्री एस री पी थ्री डी मत हो कर्ड लेवल में फोर को के होता फोर एस फोर पी फोर डी फोर एफ हो को फाइव एस फाइव पी फाइव डी हई फाइव एफ फाइव जी भी हो बट जी चाहे ओके सो सिक्स एस हाई सिक्सपी डटर डटर हाई सो इसलिए भर्ता इसी भर्ना इसलिए चट्ट काट्न पे यू हव टू कट लाइक दिस ओके हे तो यह डिजाइनले काट चला। अब यहाँ पर सो इंक्रीजिंग इंक्रिजिंग इंक्रीजिंग इंक्रिजिंग आई एन सी आर ए इंक्रिजिंग एनर्जीज़ ओके सो फर्स्टमा को काट्यो भन्दा वानएस काट्यो होइन सो पहिला हुन्छ वानएस वानएस ल त्यसको बादमा ग्रेटर देन नल एकदम हुन्छ इन्क्रिज त्यहाँदेखि सेकेन्डमा को काट्यो हेर सेकेन्डमा को आयो वानएसको बादमा या टु एस सो टु एस टु एसको काट्यो है सो थर्ड लाइनमा को आयो थर्ड लाइनमा यो लाइनलाई फलो गर्दै जानुपर्छ ल यो एरोलाई त्यहाँदेखि आएर यहाँनिर जान्छ त्यहाँदेखि टु पी आयो त्यसको बादमा थ्री एस आयो इसको इस में फिर को गए थ्री एस आए ते थ्री एस देख पी एक्सक्यूज मी थ्री पी फोर एस है सो फोर एस देखि फिर यह नेक्स्ट लाइन जानप फोर एस आयो थ्री डी थ्री डी तैदिन थ्री डी देख फोरपी दे एस ओके okay, फाइभ एसदेखि फेरि यो नेक्स्ट लाइन जानुपऱ्यो है नेक्स्ट लाइनमा नेक्स को छ फोर डी छ होइन सो फोर डी फोर डी एन्स वान यसरी जान्छ ल सो सबसे कम्ती एनर्जी भएको पहिला भर्नु पऱ्यो त्यहाँबाट सो पहिला भर्नु पऱ्यो टु एस त्यहाँदेखि टुपी भर्नु सरी वान एस भर्नु पऱ्यो त्यहाँदेखि टु एस भर्नु पऱ्यो सो इन्क्रिजिङहरू यसरी भर्दै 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 जानु पऱ्यो हामीले ल ओके सो इन दिस वे यू हेभ टू फिल ल यो डाइरेक्सनमा पहिला वान एस भएर टु एसबाट टु पीबाट थ्री एसबाट थ्री पीबाट फोर एसबाट त्यसरी भर्दै भर्दै जानुपर्छ कतिवटा इलेक्ट्रोन छ त्यो अनुसारले दिस इज द रुल ल अलिक पछाडि हामी प्र्याक्टिस गर्छ त्यति बेला अझै क्लियर हुँदै जान्छ कन्सेप्ट नेक्स्ट छ पौली एक्सक्लुजन प्रिन्सिपल ल यो फिलिङ अफ द एटमिक अब्सको लागि रुल हो सो पॉलिंग एक्सक्लूजन प्रिंसिपल इसलिए दैट नो टू इलेक्ट्रोन इन आटम कैन हेव अ सेम फोर क्वांटम नंबर्स ओके सो कुछ दुईटा इलेक्ट्रोन को फोर सेट अफ क्वांटम नंबर्स क्वांटम नंबर चार्टा क्वांक्न हो प्रिंसिपल क्वांटम नंबर आजमोथल क्वांटम नंबर मैग्नेटिक क्वांटम नंबर रंबर कुछ सेम होना दुईटा इलेक्ट्रोन को एक्जैक्टली फोर सेट सेम टू सेम हो That means, uh, it has statement statement that only two electrons may exist in the same orbital and these electrons must have opposite spin. opposite spin The maximum number of electrons in the cell with the principal quantum number is equal to 2n square. This is the class 10 rule. So, the uh, problem यहाँनिर सपोज अब अब फिलिङ अफ एटमिक अभाइटल्स हेर्दै जाउँ ल फिलिङ अफ एटमिक अभाइटल्समा अब हाइड्रोजनको कुरा गरौँ है हाइड्रोजन एज एटमिक नम्बर वान एटमिक नम्बर वान भनेको यसमा एउटा इलेक्ट्रोन छ ल सो हाम्रो रुल के छ पहिला वान एस आउँछ त्यसको बादमा टु एस आउँछ होइन इन्क्रिजिङ एनर्जिसमा इन्क्रिजिङ एनर्जिसमा सो हाइड्रोजन ल ओके हाइड्रोजन वान एटमिक नम्बर वान छ भने पहिलाको आयो वानएस वान एस आयो ओके सो वानएसमा कतिवटा इलेक्ट्रोन जान्छ भन्दाखेरि यसो गर्दा पनि हुन्छ वानएसमा एउटा इलेक्ट्रोन सो वानएस वान भनेर लेख्छ ल वानएस वान वानएस वान त्यस्तै प्रकारले वानएस वान सो वानएस वान भनेपछि यसको यो यसको यसको के भन्छ यो क्वान्टम नम्बर्सहरू के के आयो त सो फोर फोर क्वांटम नंबर्स के आए तो भादा खरी फोर क्वांटम नंबर्स के आए तो भादा खी यहाँ आर योग हो हमारे प्रिंसिपल क्वांटम नंबर प्रिंसिपल क्वांटम नंबर है बुझाऊ यो, यो एस एसले एजमुथल एम यू टीएलएल एजमुथल क्वांटम नंबर बुझा बुझ्यो सो फोर क्वान्टम नम्बर्स के के हो भन्दाखेरि सो एन को भेल्यु हाम्रो आयो एन को भेल्यु वान आयो र एल को भेल्यु आयो कति जिरो किनभने एस भनेको छ नि त ओके एल को भेल्यु जिरो वान टू थ्री हुँदा यो एस पी एसपिडिएफ भन्छ होइन एसपिडिएफ भन्छ नि त राइट सो यहाँनिर एलको भ्यु एस भनेको छ नि त वान एस भनेको छ वान एस एस भनेको जीरो हो सो को भेल्यु जीरो आयो अब को भेल्यु के हुन्छ र को भेल्यु के हुन्छ भन्ने कुरा आउँछ ओके सो को भेल्यु अब त्यसको लागि चाहिँ हेर्नु पऱ्यो सो नर्मली यसरी राख्छ वानएस 1s1, वानएस वानमा इलेक्ट्रोन यसरी सिङ्गल राख्छ ल सो एल को एलको एल को भेल्यु सो नै एल को भेल्यु जिरो हुँदाखेरि को भेल्यु छ प्ल सरी माइनस एल टु प्लस एल भनेको छ नि त भेल्यु टू प्लस एल भनेको छ सो माइनस एल टू प्लस एल भन्नुको मतलब जिरो टु माइनस जिरो टु जिरो भन्नुको मतलब जिरो मात्रै भयो नि त एउटा मात्रै पोसिबल सो गर्दा जिरो ल र एमएस एमएसको भेल्यु के छ भन्दाखेरि यो अप स्पिन राखेको छ ल अफ स्पिन राखेको छ सो यु क्यान पुट एनी भेल्यु यसमा सो मैले यसलाई प्लस हाफ गर्नु सक्छु ओके सो दिज आर द फोर क्वान्टम नम्बर्स फर इलेक्ट्रोन इलेक्ट्रोन अफ द हाइड्रोजन बुझ्यो सो इलेक्ट्रोन अफ द हाइड्रोजनको लागि फोर क्वान्टम नम्बर्स के के रहेछ एन इक्वल्स टु वान एल इक्वस टु जिरो एमएलको टु जिरो एमएसइक्वस टु प्लस हाफ अन्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी सो हन्स रुल्स अफ म्याक्सिमम् मल्टिप्लिसिटीले भन्छ द्याट फर डिजेनरेट अभाइटल्स द्याट मिन्स अभर्टल्स ह्याभिङ द सेम एनर्जिज ल जस्तै पी अभाइटल भन्छ नि पी सबसेलभित्र तिनवटा पी छ है पिएक्स पिवाई पिज्याड यो तिनवटा चाहिँ डिजेनरेट हो ल जस्तै डी डि अभाइ डिसबसेलभित्र पाँचवटा डी हुन्छ नि डिएक्सवाई डिज्याड है यिनीहरू चाहिँ डिजेनरेट अभाइटल्स हो त्यही अभर्टल्स ह्याभिङ सेम एनर्जी खालि यिनीहरूको ओरिएन्टेसन मात्रै डिफरेन्ट हुन्छ So, the pairing of the orbitals belonging to the same subcell that is P d or F does not take place until each of the orbitals belonging to the subcells has got one has got one electron that is strong is singly occupied Just cha. Just suppose uh, carbon six so carbon six. हाम्रो यहाँ चाहिँ पहिला हो वान एस हो त्यसको बादमा टु एस हो त्यसको बादमा टुपी आउँछ है अभाइटल ल सो वान एस ल सो वान एस वान एस अभाइटल र टु एस अभाइटल र टुपी अभाइटल यो हो टुपी ओके यो इन्क्रिजिङ एट इन्क्रिजिङ एनर्जिसमा राखेको सो यसमा हाम्रोमा कतिवटा छ छवटा इलेक्ट्रोन छ होइन सो छवटा इलेक्ट्रोनमा एस अभाइटलमा दुईवटा जान्छ सो टू एसमा टु गयो एस अबाटलमा टु हो पी अबेटलमा म्याक्सिमम् सिक्स जान्छ होइन सो हाम्रोमा कतिवटा इलेक्ट्रोन रह्यो खालि दुईवटा मात्रै रह्यो किनभने टोटल आ, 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 के भन्छ एटमिक नम्बर सिक्स हो नि त सिक्स मिन्स हाम्रोमा नम्बर अफ इलेक्ट्रोन छवटा छ ओके सो छवटा गर्दाखेरि अघि भने यहाँनिर वान टू यसरी जान्छ वान टू यसरी जान्छ र यहाँ भन्दैछ डियो डिजेनेरेटर अभाइटल हो नि त है यो पिएक्स हो यो पिवाई हो यो पिज्याड हो टुपिएक्स टुपिवाई भन्दा हुन्छ अभाइटल ल सो यसमा दुइटा दुइटा अभाइटल हाल्दाखेरि कसरी हाल्नु अरे पहिला सिङ्गली हाल्नु अरे विथ अ सेम स्पिन हुन्छ ल बुझ्यो याद गर्ने एस अभाइटलभित्र एस अभाइटल भनेको एस भनेको चाहिँ जिरो हो नि त सो गर्दा एलको भेल्यु जिरो हुन्छ सो बुझ्यो सो द्याट मिन्स एउटा मात्रै बक्सा हुन्छ एउटा मात्रै अभाइटल हुन्छ एउटा अभाइटलमा दुईवटा इलेक्ट्रोन जान्छ त्यस्तै प्रकारले एस एसइक्वस टू वान भन्यो भने यो चाहिँ हाम्रो यो एस अर्बाइटल हो यो पी अभाइटल हो नि त पीभित्र एलको भेल्यु हुन्छ तिम्रो माइनस वान जिरो र प्लस वान हुन्छ नि त किनभने एस थरीको एसिक्वल्स टु जिरो होइन यो यो उल्टा भयो एकछिन ल

ल र एउटा बक्साभित्र चाहिँ खालि एउटा बक्साभित्र दुईवटा इलेक्ट्रोन मात्रै जान्छ एउटा बक्साभित्र दुईवटा इलेक्ट्रोन मात्रै जान्छ सो भन्नुको मतलब यहाँ टोटल टु टू इलेक्ट्रोन हाल्यो भने कतिवटा हुन्छ पिओल अर्बाइटलमा छवटा जान्छ नि त होइन किन एउटा बक्सामा दुईवटा जान्छ बुझ्यो अर्बाइटल तर यो जहिले पनि यो पी अभाइटलमा हाल्दा अथवा डि अभाइटलमा हाल्दाखेरि चाहिँ कसरी हाल्नु भने पहिला सिङ्गली हाल्नु सिङ्गल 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 हाल्नु त्यसको बादमा मात्रै पेयरिङ हुन्छ जस्तै नाइट्रोजन हेर नाइट्रोजन हाम्रो सेभेन हो हँ सेभेन हो भनेपछि पहिला आयो वान एस टु एस टु पी होइन वान एस भयो टु एस भयो पीभित्र तिनवटा डिजेनरेट अभाइटल्स हुन्छ नि त सो सेभेन भनेपछि यसमा टू जान्छ यसमा टू जान्छ टू टू कति भयो फोर फाइभ सिक्स सेभेन रह्यो थ्री होइन सो थ्री किनभने पीमा म्याक्सिमम छवटा हाँट्छ नि त यसमा इलेक्ट्रोन हाल्दा वान टू थ्री फोर फाइभ सिक्स सेभेन गर्नु पऱ्यो यो अप हाफ हाफ एरो हो ल हाफ एरो अप गर्नुपर्छ ओके त्यस्तै प्रकारले अक्सिजन एट यो गर्दाखेरि चाहिँ हाम्रो हुन्छ वान एस टु एस टु पी भयो नि त होइन सो वान एसमा टु जान्छ टु एसमा टु जान्छ र यो कति फोरवटा होइन पीमा फोरवटा किनभने पीमा म्याक्सिमम् आठवटासम्म सरी सिक्सवटा हाँट्छ नि त ओके सो अब यहाँनिर हाल्दाखेरि टु वान टू है थ्री फोर फाइभ सिक्स सिक्स सेभेन गऱ्यो हो त्यहाँबाट जुन चाहिँ लास्ट एउटा इलेक्ट्रोन छ नि त्यो चाहिँ फेरि फर्स्टमा हाल्नु पऱ्यो तर विथ अपोजिट स्पिन विथ अपोजिट स्पिन नाउ यु क्यान सी आए, है ल सो यसमा प्रिन्सिपल क्वान्टम नम्बर सपोज ए फोर सेट अफ क्वान्टम नम्बर चेक गऱ्यो है यस यो दुइटाको है हामीले फोर सेट अफ क्वान्टम नम्बर चेक गर्यो भने सपोज E1 र E2 टू दुईटा इलेक्ट्रोन ओके वी आर टकिङ अबाउट दिस इलेक्ट्रोन है आ, ओ, चा। चा, चा, ल यहाँ दुईटा इलेक्ट्रोन छ नि त यसमा को भ्यालु कति छ 2 हो किनभने यो सेकेन्ड सेलमा छ 2s भनेको छ सो गर्दाखेरि को भ्यालु कति भयो 0 किनभने s भनेको छ त्यो एलको भेल्यु जिरो भएपछि अभियसली एमएलको भेल्यु तपाईँको जिरो हुन्छ र एमएसको भेल्यु तपाईँले अप एउटा एउटा अप हेरो छ नि त सो प्लस हाफ राख्यो त्यस्तै प्रकारले अर्कोको हेऱ्यो भने अर्को इ टू मिन्स यो सेकेन्ड इलेक्ट्रोनको हेऱ्यो भने एन इकोस टू नै हो यो पनि किनभने सेकेन्ड सेलमै छ किनभने एस टू भनेको छ नि त एस अप एट्रोनमा टू इलेक्ट्रोन हालेको छ गर्दा एलमा फेरि जिरो भयो अन्त एमएल पनि अभियसली जिरो आइगयो बट एमएस हेऱ्यो भने चाहिँ किनभने अघिको अप एरो थियो भने यो डाउन एरो छ नि त डाउन एरो मिन्स माइनस हाफ हुन्छ सो गर्दाखेरि इफ यु कम्पेयर द फोर सेट अफ क्वान्टम नम्बर्स यो को वानको लागि एन 2, टू टू एन एल इक्वल्स टू जिरो एमएल इक्वस टू जिरो एमएस टू प्लस हाफ छ इटूको लागि इलेक्ट्रोन टूको लागि एन इक्वल्स टू टू छ एल इक्वस टू जिरो छ एमएल इक्वस टू जिरो छ एमएस इक्वस टू माइनस हाफ गर्दा यो फोर सेट अफ क्वान्टम नम्बर एक्ज्याक्टली म्याच भएन ओके okay, र हुनु पनि हुँदैन so, सो तिनवटा मिल्यो भने लास्टको एउटा डिफर गरिहाल्छ यो चाहिँ अघि प्रिन्सिपल पब्लिक एक्सक्लुजन प्रिन्सिपलले भन्दै थियो त्यही हेरौँ ल अझै एउटा इक्जाम्पल हेरौँ सपोज हिलियमको ल अब हिलियमको ट्राई गरौँ हिलियम टू एटमिक नम्बर टू सो so, फर्स्टमा हाम्रो वानएस so, छ है सो यसमा लेख्दाखेरि चाहिँ वान एस टू लेख्छौँ हामी त वान टू लेख्दाखेरि चाहिँ कसरी भरेको हुन्छ भन्दाखेरि चाहिँ यसरी हुन्छ नि त वान ल यसको तिमीले यो दुइटा इलेक्ट्रोन हुन्छ नि त एउटा अप एरो एउटा डाउन एरो छ होइन सो त्यसको प्रिन्स सबै वान नम्बर सेट क्यालकुलेट गर्यो भने एन है एन इक्वस टु एउटाको हुन्छ एन इक्वस टू वान भइगयो है एल इक्वल्स टु जिरो भयो एमएल इक्वस टु जिरो हुन्छ र एमएस इक्वल्स टु प्लस हाफ हुन्छ भने अर्को इलेक्ट्रोन गएर एनए इक्वल्स टू वान हुन्छ एल इक्वल्स टु जिरो हुन्छ एमएल इक्वस टु जिरो नै हुन्छ एमएस इक्वल्स टु माइनस हाफ हुन्छ हिलियममा दुईवटा इलेक्ट्रोन ल इलेक्ट्रोन नम्बर वान र इलेक्ट्रोन नम्बर टूको सो फोर सेट अफ क्वान्टम नम्बर चेक गर्दा लास्टमा डिफर हुन्छ त्यस्तै प्रकारले अघि हामी कार्बनको गर्दै गर्दैथियो नि है सो कार्बनको ल सिक्स हो एटमिक नम्बर So, नम्बर number 6 means 1s2, 2s2, 2p2 एस टू टुपी टू ओके टुपी टू सो टुपी टू लेख्दाखेरि यो बक्स बनाएर हेऱ्यो भने यस्तो हुन्छ नि त okay? ओके so, सो 1, 2, 3, 4, भयो र यसको नाम चाहिँ हो तपाईँको 2px, यसको नाम हो टुपी वाइ र यसको नाम हो टुपी अबटल्स को नाम नाम तो अगड़ी को वन एस रू एस भैग में फाल्टो छ इफ आई टक एबउटो दुईटा इलेक्ट्रोन लोन रोन इस मई वन करी टू करते इसको प्रिंसिपल क्वांटम नंबर चेक फोर सेट अफ क्वांटम नंबर चेक कर फोर सेट अफ क्वांटम नंबर सो एन सो ई वन ई वन रू को फोर सेट अफ कन्ट्याउन्ट नम्बर चेक गर्दैछु ल सो फोर सेट अफ कन्ट्याउन्ट नम्बरमा हेर यो माथि हेर्नु पऱ्यो है यहाँ सो एनको भेल्यु कति छ टु छ है एन त्यहाँदेखि अर्को आउँछ एल एमएल र एमएसको हुन्छ होइन सो यसमा पनि एनएल एमएल र एमएस ओके सो फर्स्टको इ वानको हेर प्रिन्सिपल कन्ड नम्बर टू छ किनभने सेकेन्ड सेकेन्ड टूले टू पी लेखेको छ टू भयो सो पी भनेको कति हो त वान हो कि होइन किनभने हाम्रो नोटेसनमा के छ एलको भेल्यु जिरो वान टू थ्री हुँदा यसलाई एसपिडिएफ भन्छ नि त सो पी भनेको कति आयो त हाम्रो वान बुझ्यो सो टू पी भनेको छ सो एनकोस टु टू भयो एल इक्वस टू वान भयो किनभने टुपी भनेको छ सो छो टुपीमा परेको छ नि त इलेक्ट्रोन टुपी टू ल सो एमएल सो एमएलको भेल्यु चाहिँ कति हो भन्दाखेरि जब एलको भेल्यु वान हुँदाखेरि एमएलको भेल्यु के भनेको छ माइनस वान हुनसक्छ जिरो र प्लस वान सपोज मैले यसलाई यो पिएक्सलाई चाहिँ मैले माइनस वान राखिदियो यसलाई जिरो राखिदियो यसलाई प्लस वान राखिदियो नि त बुझ्यो नम्बरिङ ठीक छ सो एउटालाई कति राखिदियो माइनस 0, जिरो र यसलाई प्लस वान राखिदियो भनेपछि एउटा सो एमएल सो so फर्स्टकोमा कति परेको छ माइनस वान सो एमएलको भेल्यु माइनस वान आयो है एमएलको भेल्यु किनभने फर्स्टमा परेको छ नि त माइनस मा परेको छ एउटा इ वान चाहिँ सो माइनस सो गर्दा एमएस एमएस भनेको अप स्पिन छ अप स्पिनलाई हामीले प्लस हाफ मान्दैछ सो प्लस हाफ भयो त्यस्तै प्रकारले इटू इटु चेक गर्यो भने सेकेन्ड इलेक्ट्रोन को चेक गर्यो भने यो पनि टुपी टू टुपी टूमा दुईवटा इलेक्ट्रोन थियो नि त हो त्यही दुईवटा इलेक्ट्रोनको कुरा गर्दा सी वान रिटु यसको भयो प्रिन्सिपल कन्ट्रोन नम्बर टू नै बस्छ आजमथल कन्ट्रोन नम्बर वान नै बस्छ भयो र एमएल अब एमएलको भ्यालु कति पऱ्यो त भन्दा जिरोमा बस्यो नि त यो किनभने एउटा माइनस हाफ हो सरी माइनस वान हो जिरो हो प्लस वान हो त्यो गर्दाखेरि कति बस्यो बस एमएल जिरोमा बस्यो होइन र एमएस हेर यो पनि अप स्पिन नै छ उकालो फर्केको गाह्रो छ सो प्लस हाफ भयो यो फोर सेट अफ क्वान्टम नम्बर द्याट मिन्स प्रिन्सिपल क्वान्टम नम्बर एन एजमेटिक क्वान्टम नम्बर एल एमएल म्याग्नेटिक क्वान्टम नम्बर एमएल र स्पिन क्वान्टम नम्बर एमएसले डिफाइन गर्छ इलेक्ट्रोनको ल तर पनि कुनै पनि दुइटा इलेक्ट्रोनको फोर सेट अफ क्वान्टम नम्बर सेम हुँदैन भनेको छ नि त बुझ्यो सो तिनवटा म्याच भयो भने थर्ड वान चाहिँ अभियसली डिफर हुन्छै हुन्छ नभए कोही बेला चारटरी पनि डिफर हुन्छ भ so सो इफ यु कम्पेयर हेरेर एनएन मिलेको छ एलएल मिलेको छ तर एमएल मिलेको छैन एउटाको माइनस वान छ भने अर्कोको जिरो छ एमएल ल सो फोर सेट हुन्छ त्यस्तै प्रकारले यो अभाइटल सपोज यो ल अगाडिको ल यो सो म यी थ्री लेख्दैछु यसको क्वान्टम नम्बर चेक गऱ्यो भने कति हुन्छ क्वान्ट सेट अफ क्वान्टम नम्बर ल सो एन इक्वल्स टु एल इक्वल्स टु एमएल इक्वल्स टु र एमएस इक्वल्स टु यो कसको इथीको ल इ थ्रीको चेक गऱ्यो भने अब सक्छ तिमीले कति छ क्यान एनिबडी टेल मी वाट इज द भ्यालु अफ एन इ थ्री मतलब यो दुइटा छ तर दुइटामा अगाडिको इलेक्ट्रोनको कुरा हुँदैन यस दिलिप टु टु ओके गुड सो एनको भ्यालु टू हुन्छ किनभने यो टु एस टू भनेको छ नि त राइट सो यो अगाडिको टुले चाहिँ प्रिन्सिपल कन्ट्रम नम्बर बुझाउँछ एनको भ्यालु टू एन्ड वाट इज द भ्यालु अफ एल नाउ टु एस भनेको छ नि यो सेकेन्डको चाहिँ एलको भ्यालु हो नि त एस इज एलको भ्यालु राइट एस भनेको कति हो एलको भ्यालु जिरो होइन यहाँनिर हेर त यो ठुलो बक्समा एलको भ्यालु जिरो भनेको एस हो नि त राइट किन नोटेसन चाहिँ हामी एस चलाउँछ नि त सो एल को भ्यालु हुन्छ जिरो बुझ्यो किनभने टु एस भनेको छ यो एस चाहिँ एलको भ्यालु हो नि त भयो सो so, एलको भेल्यु जिरो हुँदाखेरि एलको भेल्यु जिरो हुँदाखेरि एमएलको भ्यालु एउटा मात्रै पोसिबल छ नि त द्याट इज प्लस जिरो टु माइनस जिरो भनेपछि जिरो सो एमएलको भ्यालु अभियसली जिरो हुन्छ यसमा एउटा मात्रै छ मिन्स यो अभियसली एमएलको भ्यालु जिरो मात्रै हो यो दुइटैको अरू अरू अप्सनै छैन भयो र एमएसको भ्यालु अप स्पिन छ होइन है फर्स्टको इलेक्ट्रोन सो so, इट्स अ प्लस हाफ हुन्छ बुझ्यो अब त्यस्तै प्रकारले सपोज अब अर्को इलेक्ट्रोनको गरौँ ल यही सँगै बसेको इलेक्ट्रोन छ नि अर्को इलेक्ट्रोन सो यसलाई म E4 फोर भन्दैछु ल सो इ फोर सो को फोरको एनको को एलको भेल्यु को भेल्यु र को भेल्यु कति हुन्छ इफोर भनेको त्यो इथ्रीकै साइडमा भएको इलेक्ट्रोन को फोर सेट अफ क्वान्टम नम्बर्स इ फोरको इफोरको को सेट अफ क्वान्टम नम्बर्स इ फोर द्याट मिन्स त्यो को र uh, चारवटा क्वान्टम नम्बर्स के के हो यसको पनि सेमै हुन्छ एनइकोस रु टू हुन्छ एसिको एलइको सू जिरो हुन्छ एलइकोसु जिरो पछि एमएलको भेल्यु अरू पोसिबल छैन जिरो मात्रै हुन्छ र एमएसको भेल्यु माइनस हाफ हुन्छ किनभने यो डाउन एरो छ इफोर भयो ओके नेक्स्ट र राइटिङ द इलेक्ट्रोनिक कन्फिगुरेसन अफ एटम्स ल सो इलेक्ट्रोनिक कन्फिगरेसन सो हाइड्रोजन हिलियम दिइरहेको छु सो हाइड्रोजनको हुन्छ एच छ वान एस वान ल वान एस वान किनभने पहिला हाम्रोमा छ है याद गर्नुपऱ्यो यो सिरिज वान एस छ त्यसको बादमा टु एस छ त्यसको बादमा टुपी छ त्यसको बादमा थ्री एस छ थ्री पी छ त्यहाँदेखि फोर एस छ थ्री डी छ यसरी आउँछ ल याद गर्नुपऱ्यो यो सिरिज सो नेक्स्ट हुन्छ हिलियम सो हिलियम भनेपछि यसको हुन्छ वान एस टू किनभने दुईवटा इलेक्ट्रोन छ सो लिथियम लिथियमको हुन्छ वान एस त्यहाँदेखि टु एस सो वानएसमा दुइटा किनभने एसमा दुईवटा मात्रै इलेक्ट्रोन जान्छ है दुइटा इलेक्ट्रोन गयो र एउटा उब्रियो त वान यहाँ जान्छ सो बेरिलियम के हेऱ्यो भने फोर छ है सो फोर भनेपछि वान एस टु टु एस टु हुन्छ ल अब अब वान एस र टु एस भरिसकेँ किनभने एसमा दुईवटा दुईवटा मात्रै जान्छ सो वान एस र टु एस भरिसक्यो देन विल मुभ टु थर्ड लेभल नाउ थर्डमा को आउँछ टुपी आउँछ है अब याद गर्नु टीमा छवटा इलेक्ट्रोन जान्छ सो हुन्छ वान एस टु है टु एस टु बिचमा कमल आउँदा हुन्छ टु एस टू त्यहाँदेखि कमा टुपी वान हुन्छ ल किन पीमा एउटा गयो अब पाँचवटा इलेक्ट्रोन थियो नि त देन कार्बनको आयो फेरि वान एस टु टु एस टु टुपी टू हुन्छ ल टुपी टू अब अलिकति ब्याकमा जाउँ हामी क्लास टेनको कन्सेप्टसँग म्याच गरौँ क्लास टेनमा हामीले के भन्थ्यो हाई हाइड्रोजनको लेख्दाखेरि के लेख्थ्यो वान मात्रै लेख्थ्यो होइन यो केसेल लेख्थ्यो के सेल एलसेल एमसेल भन्थ्यो नि सो के सेलमा वान मात्रै लेख्थ्यो भयो यो यो हेर हेरे के सेल हो नि यो फर्स्ट सेल वान प्रिन्सिपल कन्टोन नम्बर वानमा त्यस्तै प्रकारले हिलियमको के लेख्थ्यौँ हामी टू मात्रै लेख्थ्यौँ याद छ सो लिथियमको के लेख्थ्यो केसेलमा टु कमा वान लेख्थ्यो नि क्लास टेनमा हो त्यही हो हेर फर्स्ट सेलमा दुइटा छ र सेकेन्ड सेल द्याट इज सेल नम्बर टू प्रिन्सिपल कन्टोन टूमा एउटा छ त्यस्तै प्रकारले बेरिलियमको हामी टू कमा टू लेख्थ्यौँ क्लास टेनमा हो त्यही हो अब यहाँ बोरनको कसरी लेख्थ्यो भन्दाखेरि टु कमा थ्री लेख्थ्यो होइन किन एटमिक नम्बर फाइभ हुँदाखेरि यहाँ पनि त्यही हो नि फर्स्ट सेलमा हेर फर्स्ट सेलमा के छ टू छ र सेकेन्ड सेलमा थ्री छ टोटल किन यो प्रिन्सिपल कर्न नम्बर टू हो टु हो ओके सो टु एस टू टु पी वान छ नि त सो टोटल थ्री भयो नि त ओके सो अगाडि सेल नम्बर टू टू हो नि त तर यो सेलभित्र सब सेलभित्र परेको छ सो सेल नम्बर भित्र दुईवटा सब सेल हुन्छ टु एस र टुपी सो टु एसमा दुईवटा छ टुपीमा एउटा पसेको छ ल ओभरअल सेलमा चाहिँ तिनवटै हो त्यस्तै प्रकारले यो हेऱ्यो भने टू र फोर भन्थ्यो नि हो त्यही हो सो फर्स्ट सेलमा हेर टू छ र सेकेन्ड सेलमा कतिवटा छ टोटल मिलाएर चारवटा पसेको छ नि त ओके सो यो फोरवटालाई चाहिँ अहिले हामी ब्रेकअप गर्छ जस्तै टु एसमा दुईवटा टुपीमा दुइटा भनेर ल तर यो याद गर्नु पियो भित्र बस्दाखेरि चाहिँ नर्मली सिङ्गली बसेको हुन्छ सिङ्गल सिङ्गल विथ द सेम स्पिन बसेको हुन्छ ल पहिला सेम स्पिन बसेको हुन्छ त्यहाँ त्यहाँबाट मात्रै बादमा पेरिङ हुन्छ यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि डु इट ल अलिकति हाइड्रोजनको चाहिँ यस्तो हुन्छ वानएसमा एउटा भयो यो भयो वानएस त्यस्तै पहिला हिलियमको भयो टू एस में इसी बस वन एस में इसी बस को वन एस को वन एस टू यो टू हो वन एस टू टू एस वन इसी बस को बेर को वन एस टू टू एस टू है इसी बसे हो बोरोन को वन एस टू वन एस टू ल टू एस टू टू पी वन पी भि एवटा बस लड़ को वन एस टू टू एस टू टू पी टू बसा खरीदी दुटा दुईटा दुई र यो चाहिँ सिङ्गल सिङ्गल बसेको हुन्छ किन पाउलिङ एक्सक्रुजन प्रिन्सिपल हन्स रुडले त्यही भन्छ पहिला सिङ्गली हुन्छ त्यो भरिसकेर मात्रै पेयरिङ हुन्छ नाइट्रोजनको हेऱ्यो भने वान एस टु टु एस टु टु पी थ्री हुन्छ ल यसको सेल हेऱ्यो भने चाहिँ यस्तो हो वन so, एस टू एस पी सो इसमें दुईटा भो इसम दुईटा भो इसमें सिंगल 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 भासा. With विथ same स्पिन इसको हो वन एस टू टू एस टू टू पी फोर हो भिट हे टू टू फोर भनेपछि चाहिँ पहिला तिनटै मात्रै बक्सप छ पीभित्र सो वान टू थ्री फोर हुन्छ ल जब पेयरिङ हुन्छ पेयरिङ हुँदा चाहिँ अपोजिट स्पिनमा हुन्छ त्यस्तै प्रकारले फ्लोरिनको वान एस टु टु एस टु टु पी फाइभ हुन्छ ओके सो या टू वन टू थ्री फोर फाइव हो निन को वन एस टू टू एस टू टू पी सिक्स भाई पी सिक्स सो बक्सा हों वन टू थ्री फोर या फाइव सिक्स सेवेन एट नाइन टेन हो ल नाउ, सोडियम हेऱ्यो भने वान एस 2p6 टु एस टु टुपी सिक्स भऱ्यो अब त्यो टुपीको बादमा को आउँछ थ्री एस वान आउँछ ल सो यो भयो वान एस एस यो भयो 2p, थ्री एस वान चाहिँ एउटा मात्रै हुन्छ यहाँ भयो सो सोडियम हेऱ्यो भने वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेनस इलेवेन ओके सो थ्री एस वन एस वन लाइफ मैग्नेजम के वन एस टू टू एस टू टू पी सिक्स तैंती थ्री एस टू हो टू वन टू थ्री फोर फाइव सिक्स सेवेन एट नाइन टेन इलेवेन टुवेल्व लल्मोनियम को अपनी फिर वन एस टू टू एस टू टू पी सिक्स थ्री एस टु थ्री पी वान हुन्छ ल किनभने थर्टिनवटा छ सो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन यसरी हुन्छ ओके सो इन दिस वे यु यु ह्याभ टु डु इट ओके सो दिस मच फर टुडे ल अहिले होमवर्क म पठाइदिन्छु